नमस्कार दर्शक वृन्दहरु, तपाईं सबैलाई हार्दिक स्वागत छ पोखरा न्यूज 24 युट्युब च्यानलमा। र तपाईहरु पहिलोचोटि हाम्रो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नु होला युट्युब च्यानललाई, र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नु होला, ताकि हामीले अपलोड गरेका नयाँ ताजा भिडियोजहरू सबैभन्दा पहिला तपाईँलाई मिलोस्। मैले नेपाली क्रिकेट जगत सम्बन्धी सम्पूर्ण ताजा भिडियोजहरू अपलोड गर्दै आइरहेको छु, तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न पनि नभुल्नु होला। आज जानकारी दिँदैछु, नेपाली अन्डर-19 राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले आफ्नो कप्तानीमा टोलीलाई पहिलो उपाधि दिलाउने एसएससी इस्टर्न रिजन 2019 प्रतियोगितामा ठुलो अवसर रहेको बताएका छन्। र खेल आजबाट सुरु भएको छ, नेपालले भोलि खेल्नेछ चाइना विरुद्ध, नेपाली अन्डर-19 टिम मैदानमा उत्रनेछ, अवश्य पनि राम्रो गर्नेछ भन्ने हामी आशावादी रहेका छौँ। र व्यस्त ब्लग नेपाल पनि भन्न चाहन्छौँ, र नेपालमा राम्रो राम्रो प्रतिभावान खेलाडीहरू अहिले सेलेक्ट भएर गएका छन्, र अवश्य पनि जित हात पार्नेछन्। आइतबार मलेसियामा प्रस्थान गर्नु अघि रोहितले आफ्नो कप्तानीमा पहिलो उपाधि दिलाउने ठुलो अवसर रहेको बताएका छन्। टिमको लागि पनि ठुलो अवसर छ, जिते एसिया कपमा टेस्ट नेसन राष्ट्रसँग खेल्न पाउँछ। ती नयाँ अनुहारलाई पनि आफूलाई प्रमाणित गर्ने राम्रो अवसर रहेको बताएका छन्। विपक्षी खासै बलियो नहुँदा पनि युवा खेलाडीलाई मौका दिएको बताइएको छ। अर्को प्रतियोगितामा विश्राम दिएका खेलाडीको कमब्याक हुनेछ रोहित कुमार पौडेलले भनेका छन्। अन्डर-19 एसिया कपमा आज हामीले देख्यौँ, र सामान्य लक्ष्य पछ्याइरहेको छ, र ठुलो रन अन्तरले पराजित भएको अवस्था पनि छ, र चाइना एकदमै कमजोर देखिएको छ, र भोलि नेपालले चाइनासँग प्रतिस्पर्धा गर्नेछ, र यसको बारेमा पनि पुरा अपडेटहरू हामी तपाईँहरूको लागि दिने नै छौँ, र नेपालको समग्र क्रिकेटको बारेमा पनि हामी तपाईँलाई जानकारी दिने नै छौँ। अवश्य पनि नेपाली युवा खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्नेछन्, एसिया कपमा छनौट हुन अवश्य पनि सक्नेछन्। बेस्ट अफ लक नेपाल, र रोहित कुमार पौडेल आफ्नो कप्तानीमा अवश्य पनि जिताउनेछन् टिमलाई, र समग्र नेपालीहरूको शिर उच्च पार्नेछन्। हाम्रो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यसको बारेमा मैले पुरा जानकारीहरू दिइरहनेछु, र विभिन्न ताजा क्रिकेटका अपडेटहरू पनि तपाईँहरूको लागि मैले दिने नै छु। कृपया हाम्रो यस भिडियो कस्तो लाग्छ कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला, र मन परेको खण्डमा हाम्रो युट्युब च्यानललाई नयाँ जानकारीको लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।